नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरस संक्रमणको संख्या केही दिन यता थपिन थालेसँगै यसको जोखिम पनि बढेको छ। खासगरी भारतसँग सीमा जोडिएका विराटनगर, बीरगंज, नेपालगंज लगायतका मुख्य शहरी क्षेत्रमा यसको संक्रमण बढ्न थालेसँगै जनजीवनलाई भयभीत तुल्याउन थालेको छ। वीरगंज र विराटनगरका जनप्रतिनिधि नै समुदायमा संक्रमण फैलिएको बताइरहँदा काठमाडौँमा प्रहरीलाई संक्रमण देखिएको छ। आज मात्रै प्रहरी अस्पतालमा भएको परीक्षणमा 21 जना प्रहरीमा संक्रमण पुष्टि भएको छ। उता उपत्यकामा कुल 53 नयाँ संक्रमित थपिँदा काठमाडौँ अबको कोरोना इपिसेन्टर बन्ने खतरा बढ्दै गएको छ। के अब पनि हेलचेक राई? कम्तीमा भीडभाडमा जाँदा सबैले अनिवार्य रूपमा मास्क लगाउने, साबुन पानीले हात धुने र शङ्का लाग्ने बित्तिकै नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्ने गरिनुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। काठमाडौँ उपत्यकामा 53 सहित देशभर 311 नयाँ संक्रमित थपिए। बझाङमा मृत्यु भएको 3 दिनपछि कोरोना पुष्टि। मृतक संख्या 49 पुगेको छ। नेकपा विवाद जटिल मोडमा। अध्यक्ष ओलीको सहभागिता बिना स्थायी कमिटी बैठक। अध्यक्ष ओलीले विधि विपरीत बैठक स्थगित गरेकोमा प्रचण्ड सहित अन्य नेता असन्तुष्ट। केही दिन अझै मौसममा फेरबदल, बाढी र पहिरोको जोखिम कायमै। बागलुङमा पहिरोबाट 3 जनाको मृत्यु, रुकुममा 2 जनाले ज्यान गुमाए। तीन 3,000 मेट्रिक टन आवश्यक पर्ने, बाँकेमा छैन मल। खेतबारीमा चाहिए अनुसार मल पुर्याउन नसक्दा उत्पादनमा पनि कमी आउनेमा किसान चिन्तित। अहिले धान सिजनको लागि अपरेसन गर्नको लागि लगभग हामीलाई 1500 मेट्रिक टनको अझै आवश्यकता छ। र हरेक दिन सुनको मूल्यमा नयाँ रेकर्ड, तोलाको 1,00,000 नजिक 98,200 रुपियाँमा कारोबार। हामी निरन्तर न्यूजमा छौँ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 49 पुगेको छ। केही दिन अघि बझाङमा मृत्यु भएका व्यक्तिमा आज आएर कोरोना पुष्टि भएसँगै संख्या 49 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बझाङमा गत शुक्रबार मृत्यु भएका एक वृद्धमा कोरोना संक्रमण पुष्टि भएको छ। असार 24 गते भारतको बेङ्गलोरबाट आएका उनी 14 दिन क्वारेन्टिनमा बसेका थिए भने साउन 6 गते घर गएका थिए। नगरपालिकाका सिनियर अहेब भूमिराज जोशीका अनुसार बेङ्गलोरबाट उनको छोराको परिवारसहितको एक समूह आएर क्वारेन्टिनमा बसेको थियो। क्वारेन्टिनमा बस्ने क्रममा साउन 1 गते उनमा स्वास्थ्य समस्या आएको थियो। त्यसपछि उनलाई जिल्ला अस्पताल लैजानका लागि एम्बुलेन्स समेत मगाएका थियौँ। तर क्वारेन्टिनमै बसेका उनका छोराले अस्पताल लैजानुपर्ने बिरामी नभएको भन्दै क्वारेन्टिनमै झारफुक गरेका थिए। 14 दिन क्वारेन्टिनमा बस्दा कुनै पनि स्वास्थ्य समस्या नदेखिएपछि उनीहरूलाई परीक्षण नगरी घर पठाइएको थियो। तर साउन 9 गते उनको मृत्यु भएको खबर पायो। जोशीले भनेका छन्, मृतकको कोरोना रिपोर्ट आएपछि अब उनको सम्पर्कमा रहेका सबैको परीक्षण गर्ने तयारी भइरहेको छ। बझाङ जिल्ला बुङ्गल गाउँपालिका वडा नम्बर 3 स्थायी ठेगाना भएका 65 वर्षीय पुरुषको 2077 श्रावण 9 गते घरमै दुःख निधन भएको। दम रोगका बिरामी निज पुरुष भारतको बेङ्गलोरबाट असार 24 गते बझाङ पुग्नु भएको र यो सँगै निधन हुनेहरूको संख्या 49 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर 311 जना कोरोना संक्रमित थपिएसँगै संख्या 18,752 पुगेको छ। सक्रिय संक्रमितको संख्या 5,129 छ।
कोशी अस्पताल विराटनगर प्रयोगशाला में झापा का दुईजना, मोरंग का 16 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगर में झापा का 1 जना, ओखलढुंगा का 1 जना, मोरंग का 1 जना, गजेन्द्र नारायण सिंह अस्पताल में सप्तरी का 15 जना, जनकपुर प्रयोगशाला में धनुषा का 8 जना र महोत्तरी का 8 जना में संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पताल भरतपुर में नवलपुर पूर्व का 1 जना, नारायणी अस्पताल में भएको परीक्षण में 12 का 1 जना, इलाम का 1 जना, पर्सा का 13 जना में संक्रमण देखिएको छ। राष्ट्रीय जनस्वास्थ्य प्रयोगशाला टेको में भक्तपुर का 1 जना, कपिलवस्तु का 34 जना, काठमाडौँ का 11 जना, नुवाकोट का 1 जना र सिन्धुपाल्चोक का 4 जना में कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रवार ट्रपिकल अस्पताल टेकू में भएको परीक्षण में दांग का 1 जना, गोरखा का 1 जना, काठमाडौँ का 9 जना, ललितपुर का 1 जना में संक्रमण देखिएको छ। पाटन अस्पताल ललितपुर में भएको परीक्षण में धनुषा का 1 जना, पर्सा का 1 जना, ललितपुर का 1 जना, सर्लाही का 1 जना में संक्रमण देखिएको छ। त्रिवेणी शिक्षण अस्पताल में नवलपरासी का 1, काठमाडौँ का 1 जना, नेपाल प्रहरी अस्पताल में भएको परीक्षण में काठमाडौँ का 21 जना, स्टार अस्पताल ललितपुर में भएको परीक्षण में काठमाडौँ का 6 जना, ललितपुर का 2 जना में संक्रमण देखिएको छ। छेरो केन्द्र पोखरा में कास्की का 2 जना, लमजुंग का 2 जना, स्याङ्जा का 18 जना में कोरोना संक्रमण पुष्टि भएको छ। लुम्बिनी प्रादेशिक अस्पताल में भएको परीक्षण में नवलपरासी पूर्व का 5 जना, रूपन्देही का 2 जना, रूपन्देही प्रयोगशाला में 12 का 4 जना, रौतहट का 1 जना र मकवानपुर का 1 जना र भेरी अस्पताल में दांग का 5 जना, बाँकी का 3 जना में संक्रमण देखिएको छ। दैलेख अस्पताल दैलेख में गरिएको परीक्षण में दैलेख का 1 जना, सुर्खेत प्रयोगशाला में भएको परीक्षण में सुर्खेत का 3 जना, डडेलधुरा अस्पताल प्रयोगशाला में बजाङ का 3 जना, डोटी का 35 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला में भएको परीक्षण में अछाम का 16 जना, दार्चुला का 1 जना, डोटी का 23 जना, कैलाली का 18 जना, कञ्चनपुर का 1 जना में संक्रमण देखिएको छ। त्यस्तै हालसम्म 15,331 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 5,129 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टा में 121 जना बिरामी निको भएर घर फर्केसँगै डिस्चार्ज हुनेको संख्या 13,875 पुगेको छ। 24 घण्टा में 5,32,18 जना को पीसीआर भएसँगै मुलुकभर 352,307 जना को पीसीआर विधिबाट परीक्षण भएको छ। नेकपाको विवाद थप चुलिएको छ। दाहाल नेपाल समूहले अध्यक्ष केपी शर्मा ओलीले एकतर्फी रूपमा स्थायी कमिटी बैठक स्थगित गरेको निर्णय विधि समस्त नभएको ठहर गरेको छ। प्रधानमन्त्री एवं अध्यक्ष ओलीले नेकपाको आज बोलाएको बैठक स्थगित भएको सूचना सार्वजनिक गराउनु भएको थियो। त्यसपछि अध्यक्ष पुष्पकमल दाहाल, झलनाथ खनालले अध्यक्ष ओलीसँग छलफल गर्नुभएको थियो। छलफलपछि दाहाल नेपाल समूहका स्थायी कमिटी सदस्यहरूले बालुवाटारमै बसेको बैठकले स्थायी कमिटी बैठक स्थगित गर्ने अध्यक्ष ओलीको निर्णय विधि समस्त नभएको ठहर गरेको हो। बैठकमा 29 जना स्थायी समिति सदस्य र 2 जना आमन्त्रित सदस्य सहभागी भएका थिए। यस्तै बैठकले स्थायी कमिटीको अर्को बैठक आवश्यक रहेको भन्दै यसका लागि मिति तय गर्न र पार्टीको विवाद मिलाउने जिम्मेवारी दाहाललाई दिने निर्णय पनि गरेको छ। रक्षा गर्न र पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउन र आजको सङ्कटलाई सकारात्मक निकासको बिन्दुमा पनि पुर्याउनका निम्ति हामीले अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग पनि छलफल गर्ने, सहमति गर्ने प्रयत्न गर्न र अर्को बैठक त्यसपछि निर्धारित गर्ने गरी पहल गर्न अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिए। बैठकमा उपाध्यक्ष बाणदेव गौतमले आफूले अघि सारेको 6 बुँदे प्रस्तावबारे ब्रिफिङ गर्नुभएको थियो। अध्यक्ष दाहालले भने अर्का अध्यक्ष ओलीसँग भएको छलफलबारे जानकारी गराउनु भएको थियो। ओली इत्तरको बैठक रामबहादुर थापा तथा स्थायी कमिटी सदस्यहरू लेखराज भट्ट र मणि थापा सहभागी हुनुभएको थिएन। ओली समूहले भने बैठक नभएर ब्रिफिङ मात्र भएको जिकिर गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद बैठक सञ्चालनमा समेत देखिएको छ। जारी स्थायी कमिटी बैठक सहमतिका नाममा पटक पटक स्थगित हुँदै आएको छ।
तर सहमति भन्दा विमति बढ्दो छ। मंगलबार तोकिएको स्थायी कमिटी बैठक प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले आफू निकट मार्फत स्थगित गरेको सूचना सार्वजनिक भएपछि विवाद चुलिएको हो। अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपाल पक्षले बैठक स्थगित गर्नु विधि र प्रक्रिया विपरीत भएको निष्कर्ष निकालेका छन्। एक रिपोर्ट। प्रधानमन्त्रीका प्रेस सल्लाहकार तथा नेकपा प्रचार विभागका उपसंयोजक सूर्य थापाले सामाजिक सञ्जालमा लेखे, पार्टीका दुईजना अध्यक्षका बीच आवश्यक परामर्श र गृह कार्य गरी सचिवालयको बैठकको निर्णय र निर्देशन बमोजिम प्रस्ताव तय गर्न बाँकी रहेको हुनाले पार्टी स्थायी कमिटिको आज मङ्गलबार 11 बजे हुने भनिएको बैठक स्थगित गरिएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाको यो सूचनापछि नेकपामा तरङ्ग उत्पन्न भयो। संस्थापनितर अर्थात् दाहाल नेपाल समूहले बैठक स्थगित भएको छैन भन्ने सन्देश दिन खोजे। इतर समूहका स्थायी कमिटी सदस्यहरू बैठक स्थलका रूपमा प्रयोग हुँदै आएको प्रधानमन्त्री निवास बालवाटार प्रवेश गरे। बैठक स्थगित नभएको सन्देश पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले प्रवाह गरे। उनले सामाजिक सञ्जालमै लेखे, अध्यक्ष केपी शर्मा ओलीले पनि बैठकमा उपस्थित भएर आफ्नो विचार राख्नुपर्छ र पार्टीको निर्णय मान्छु भन्नुपर्छ। पार्टी एकताको रक्षा र यथास्थितिमा गुणात्मक परिवर्तन गर्दै गरी निकास निकाल्नुपर्छ। समस्या र छलफल मूलत प्रवृत्तिको हो, व्यक्तिको होइन। यी र यस्तै वाद विवाद दिनभर नेकपा नेताहरूबीच रह्यो। अन्तत बैठकलाई निरन्तरता दिनका लागि अध्यक्ष दाहाल र वरिष्ठ नेता झलनाथ खनाल अध्यक्ष ओलीसँग छलफलका लागि पुगे। तर अध्यक्ष ओलीले आफूले स्थगित गरेको बैठकमा आफू नजाने जवाफ दिएपछि दुवै नेता पुनः बैठक स्थल फर्किए। अध्यक्ष दाहालले बैठक प्रारम्भ त गरे तर दुई अध्यक्ष बीचको संवादको ब्रिफिङ मात्र गरिएको सन्देश दिन खोजे। तर नेताहरूको दबावपछि अध्यक्ष दाहालले स्थायी कमिटी बैठक नै सञ्चालन गरेको उल्लेख गरेका छन्। अध्यक्ष दाहालको वेबसाइटमै बैठक सञ्चालन भएको उल्लेख गरिएको छ। विवादका बीच नेकपाको स्थायी कमिटी बैठकले अध्यक्ष ओलीले विधि विपरीत गएर स्थायी कमिटीको बैठक स्थगित गरेको निर्णय गरेको छ। बैठकले पार्टीको एकता, विधि र परिस्थितिलाई ध्यानमा राखेर अर्का अध्यक्ष ओलीसँग छलफल गरी स्थायी कमिटी बैठक सञ्चालन गर्ने जिम्मेवारी अध्यक्ष दाहाललाई दिएको छ। बैठकमा 29 जना सदस्यहरू र अन्य 2 जना आमन्त्रित सदस्यहरू सहभागी थिए। यता ओली पक्षले भने अध्यक्ष दुवैकै सहमतिमा मङ्गलबार बोलाइएको बैठक स्थगित गरेको दावी गरेको छ। पूर्व माओवादीकै रामबहादुर थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी, मणि थापा बैठकमा सहभागी बनेनन्। नेकपा विवादले गुटगत समीकरणमा पनि फेरबदल ल्याउने आकलन हुन थालेको छ। उता उपाध्यक्ष वामदेव गौतमले 6 बुँदे प्रस्ताव अध्यक्ष दुवैलाई बुझाएका छन्। उनको प्रस्तावमा ओली एकताको महाधिवेशनसम्म अध्यक्ष रहने, यो प्रतिनिधि सभाभर प्रधानमन्त्री रहने र कार्यकारी अध्यक्ष दाहाल रहने उल्लेख छ। नेकपा नेताहरूकै अनुसार विभिन्न कोणबाट सहमतिको प्रयास भए पनि विमति झन्झन बढ्दै गएको छ। राप्रपा त्यागेर पूर्व मन्त्री सुनिल बहादुर थापा कंग्रेस प्रवेश गरेका छन्। आज कंग्रेस पार्टी कार्यालय सानेपामा आयोजित विशेष कार्यक्रमका बीच थापा सहित अन्य 13 जना कंग्रेसमा प्रवेश गरेका हुन्। कंग्रेस नेता रामचन्द्र पौडेलले पार्टीमा प्रवेश गरेका थापा सहितका नेताहरूलाई माला लगाएर स्वागत गरेका थिए भने सभापति शेरबहादुर देवाले सदस्यता प्रदान गरेका थिए। पार्टी प्रवेश गराउँदै कंग्रेस सभापति देवाले लोकतान्त्रिक शक्ति एकजुट भएर लोकतन्त्रको रक्षा गर्नुपर्ने बताउनुभयो। सभापति देवाले प्रजातन्त्रका मूलभूत सिद्धान्तहरू संकटमा परेको कारण लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनै पर्ने धारणा राख्नु भएको छ। त्यस्तै कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीलाई बलियो बनाउन लोकतान्त्रिक शक्तिहरू एक हुनुपर्ने धारणा राख्नु भएको थियो। शक्तिहरू मतलबी शक्तिहरू एक हुनु जरुरी छ, जसले गर्दाखेरि कुनै पनि भोलि आउने च्यालेन्जहरू चुनौतीहरूलाई सामना गर्न सकोस् र नेपालमा प्रजातन्त्रको सुदृढीकरण गणतन्त्रको सुदृढीकरण गरेर चाहिँ नेपाललाई पूर्ण रूपमा गणतन्त्र लोकतान्त्रिक राष्ट्र बनाउने साथै राष्ट्रिय एकताका साथ सबै खाएर अनेक आपत र विपद भोगेर अनेक जीवनमा पनि कठिनाई भोगेर काम गरेका सिनियर सांसद हुनुहुन्छ। त्यो एकदम पार्टीभित्र अत्यन्त महत्त्वपूर्ण त्यो पार्टीमा चाहिँ एउटा थापा थाम बनाउनु भएका साथीहरू हुनुहुन्छ। त्योसँग त्यो पार्टीका साथीहरूको त्यो सेन्टिमेन्टलाई त्यो भावनालाई त्यो पनि उहाँको सम्मानलाई त्यस्तै पार्टी प्रवेश गर्दै थापाले अहिले मुलुकमा प्रजातान्त्रिक शक्ति कमजोर भएको, लोकतान्त्रिक संस्था कमजोर रहेका बेला आफ्नो पनि जिम्मेवारी थपिएको बताउनु भएको छ। नेपाली लोकतान्त्रिक पद्धतिमा थप ऊर्जा दिन आफू कंग्रेसमा प्रवेश गरेको उहाँको दावी थियो।
दायित्व फेरि पनि नेपाली कांग्रेसमा आएको छ। त्यो दायित्व बोक्नको लागि म र मेरो साथीहरू पनि तपाईहरुलाई साथ दिएर अघि बढ्ने म तपाईहरुलाई विश्वस्त तुलाउन पनि चाहन्छु। बुबा सूर्यबहादुर थापा 2010 सालमा नेपाली कंग्रेस धनकुटाको कोषाध्यक्ष रहेको समेत स्मरण गर्दै थापाले कंग्रेसले लिएको प्रजातान्त्रिक प्रणालीलाई साथ दिन आफू कंग्रेसमा प्रवेश गरेको धारणा राख्नु भएको थियो। पूर्व मन्त्री समेत रहेका थापा पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा हुन्। गत शनिबार थापा सहित प्रवक्ता किरण गिरी, केन्द्रीय सदस्यहरू दिलीप राई, आसाराम चौधरी, चतुर्मान विश्वकर्मा, उच्चस्तरीय कार्य सम्पादन समितिका सदस्यहरू थापा, विष्णुविक्रम थापा, बाबुराम बस्नेत, पद्मबहादुर बस्नेत लगायत 31 जनाले सामूहिक राजीनामा दिएका थिए। रापरपा एकतापछिको सचिवालयको कार्यव्यवस्था समिति सहित विभिन्न निकायको गठनमा समावेशितालाई व्यवस्था गरिएको तथा पार्टीको सबैभन्दा महत्त्वपूर्ण समितिमा महिला, मधेसी, थारू र दलितको प्रतिनिधित्व हुन नसकेको लगायतका आरोप थापाले लगाएका छन्। बागलुङको विभिन्न ठाउँमा पहिरोमा परि 3 जनाको मृत्यु भएको छ। जिल्लाको तमाङखोला गाउँपालिकामा गएको पहिरोमा 1 घर पुरिँदा 2 जनाको मृत्यु भएको हो। यस्तै 1 जना गम्भीर घाइते भएको गाउँपालिका अध्यक्ष जोकलाल बुढाले बताउनु भएको छ। तमाङखोला गाउँपालिका 2 खोल्से स्याङमा सोमबार राति 1:30 बजे घरमाथिको मोटर बाटोबाट पहिरो खसेर घर पुरिँदा स्थानीय होमबहादुर विक्कको 13 वर्षीय छोरा खिमबहादुर विक्क र 12 वर्षीय छोरी रिता विक्कको मृत्यु भएको गाउँपालिका अध्यक्ष बुढा मगरले जानकारी दिनुभएको छ। विक्ककी श्रीमती होमकुमारी विक्क घाइते भएकी छन्। उता दार्चुलाको दुहो गाउँपालिका 3 सल्ले खेतीमा पहिरोले घर पुर्दा 2 जना बेपत्ता भएका छन्। अविरल वर्षाका कारण बिहान 5 बजेतिर खसेको पहिरोले घर पुरिँदा स्थानीय 50 वर्षीय रामदत्त जोशी र उनकी 45 वर्षीय श्रीमती इन्द्रा जोशी बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी एवं प्रहरी निरीक्षक सुरेन्द्र प्रसाद जोशीले जानकारी दिनुभएको छ। यस्तै लगातारको वर्षा र पहिरोका कारण कालीकोटमा पनि 1 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता भएका छन्। सानी त्रिवेणी गाउँपालिका 7 स्थित टेक बहादुर टमटाको घर पहिरोले पुरिँदा वर्ष 14 की बेलपुरा शाहीको मृत्यु भएको हो। पहिरोकै कारण रासकोट नगरपालिका 1 का 18 वर्षीय यशोदा टमटा र 80 वर्षीय मैसरा टमटा घाइते भएका छन्। उता गुल्मीको चन्द्रकोट गाउँपालिका र सत्यौती गाउँपालिकामा पहिरोले घर पुरेपछि 12 परिवार विस्थापित भएका छन्। खानेपानी, स्वास्थ्य, शिक्षाको सहज पहुँच नेपालको ग्रामीण भेगका लागि ठूलो कुरा हुन्छ। रोल्पा होलेरीका स्थानीयले हिउँद महिनामा मात्र होइन वर्षामा पनि पानीको अभाव झेल्नु परेको छ। एक रिपोर्ट। रोल्पा होलेरीका स्थानीयले खानेपानीको अभाव झेल्दै आएका छन्। चैत वैशाखमा मात्र होइन हिउँदको समयमा समेत रातभर कुरेर पानी भर्नुपर्ने बाध्यता छ। नजिकमा पानीको मुहान नहुँदा वर्षौंदेखि उनीहरूले खानेपानीको समस्या झेल्दै आएका छन्। खानेपानीको अभाव टार्न आर्थिक वर्ष 2069-70 संघीय सरकारले चन्दन खोलाको पानी लिफ्ट गरेर ल्याउन 5 करोड बजेट समेत विनियोजन गर्यो। तर पञ्चवर्षीय उक्त योजना समेत सम्पन्न नभएपछि स्थानीयको तिर्खा मेट्ने चाहना अधुरै छ। जेठ मास होस् या बर्खा होस् या हिउँदा होस् होइन, यदि पालो हाम्रो 30 मिनट 20 मिनट जति मिनट छ त्यो मिनट कट्यो भने हामीहरूले चाहिँ मिनरल वाटरले खानुपर्ने अवस्था, किनेर खानुपर्ने अवस्था, घाटीबाट ड्रइन गर्नुपर्ने अवस्था भइरहेछ। अहिले तपाईँको यो पञ्चवर्षीय योजना भनेर भनिरहे पनि तपाईँको अहिले 7 वर्ष पुग्दा पनि अहिले चाहिँ पानीको समस्या जस्ताको तस्तै नै छ। खानेपानीको चाहिँ लगभग ठुलै समस्या छ अहिलेसम्म, बर्खा मासमा पनि त्यही हो, पालो फुट्नुपर्छ। ठुलो योजना भए पनि क्रमागत रूपमा थोरै थोरै रकमबाट काम गर्नुपर्दा निर्धारित समयमा योजना सम्पन्न हुन नसकेको उपभोक्ता समितिको भनाइ छ। स्थानीय सरकारले समेत साझेदारीमा योजनालाई तीव्रता दिने र खानेपानीको समस्या टार्ने उपभोक्ता समितिका अध्यक्ष गोविन्द पुनको भनाइ छ। कर्मचारीहरू टाइममा नआउने होइन, बजेटिङमा अलिकति चाहिँ कर्मचारीहरूले हाम्रो आवश्यकता बमोजिमको चाहिँ प्रोग्रेसहरू
संबंधित चाहिँ ठाउँमा नगा पनि हुन सक्छ त्यसकारणले पनि समस्या बा हुन सक्छ तर कार्यान्वयन पातोले चाहिँ समस्या हो भन्ने त्यो पटक्कै होइन तर स्थानीय जनप्रतिनिधि भने खानेपानीको समस्याप्रति गम्भीर देखिँदैनन् यो स्थानीय एउटा टहरको सरकार हो होइन जनतासँग झोटिने सरकार हो स्वभावमा यसले चाहिँ आफ्नो नीति कार्यक्रम र बजेट ल्याउने होइन त्यो ढङ्ग लाग्यो तर कार्यान्वयन गर्ने निकाय भनेको समुदाय नै त्यसमा हामीले समुदायमा तपाईँहरू आफै पनि बसिरहनु भएको छ होइन त्यो हिसाबले चाहिँ तपाईँहरूको आफ्नो पनि दायित्व हो कि होइन एक दुई घर परिवार मात्र होइन रोल्पा सदरमुकामवासीको साझा समस्या बनेको छ खानेपानी तर आएको योजना समेत समयमा सम्पन्न नहुँदा वर्षौँदेखिको खानेपानी अभाव अझै उस्तै छ रोल्पाबाट टिभी जर्नलिस्ट नन्दराम खड्काको रिपोर्ट किसानहरू मानो रोपेर मुरी उब्जाउन मेहनत गर्दैछन् तर वर्षेनी मलको अभाव यस वर्ष पनि उस्तै छ बाँकेका किसानहरू मल अभावका कारण समस्यामा परेका छन् खेतीका लागि पर्याप्त मल उपलब्ध गराउन सरकार असफल बनेको किसानहरूको गुनासो रहँदै आएको छ एक रिपोर्ट बाँके जिल्लामा वार्षिक 3,000 मेट्रिक टन मल आवश्यक पर्छ तर कृषि सामग्री केन्द्र नेपालगञ्जसँग मल नै छैन पर्याप्त मल नपाएका किसान खेती बिग्रने त्रासमा छन् वर्षेनी किसानले झेर्दै आएको रासायनिक मल अभावका कारण उनीहरू चरम अभाव खेप्न बाध्य भएका हुन् खेतबारीमा चाहिए अनुसार मल पुर्याउन नसक्दा उत्पादनमा पनि कमी आउने किसानहरूको चिन्ता छ किसानले मल आउँदैन भने उत्पादन धेरै हुँदैन धान कम हुन्छ किसानहरू मलको खोजीमा दैनिक कृषि सामग्री केन्द्र नेपालगञ्ज थाउन छाड्दैनन् कहिले कर्मचारी नै भेट्दैनन् त कहिले रुखो जवाफ सुनेर फर्किनुपर्ने बाध्यता रहेको छ यहाँ कर्मचारी नै दुई तिन दिनमा आउने गर्दछन् धान सुक्ने लागिसक्यो उत्पादन अघिल्ला वर्ष जस्तै न्यून हुने चिन्ताले सधैँ सताउने गरेको छ यहाँका किसानलाई मल ओसार्ने काम गर्दै आएका मजदुरहरू पनि गोदाममा मल नै नभएको पीडा पोख्छन् मल कहिले आउला र काम पाउने हो यस्तै सोच्नुपर्ने यी मजदुरहरूको बाध्यता छ तिनै मध्येका जगतराम सोनखर भन्छन् मजदुर किसानको पीडा कसले पो बुझिदेला लोड र अनलोड गर्छन् एक महिनाबाट भइसकेछ दिनकै आउँछन् फर्केर जान्छन् मलाई आउन कामै हुन्न के आउने जाने त्यस्तै मात्रै गरिरहेछन् कामै के हुन्न कृषि सामग्री कम्पनी लिमिटेड नेपालगञ्ज र साल ट्रेडिङले किसानको माग अनुसार मल उपलब्ध गराउनै सकेका छैनन् वर्षायाममा किसानका लागि युरिया मलको आवश्यकता बढी हुने गर्दछ यो समस्या आजको होइन वर्षौँदेखि यही नियति भोग्नु परेको छ बाँकेका किसानले कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय नेपालगञ्जको पीडा अलग्गै छ केन्द्रबाटै खरिद प्रक्रिया ढिलो भएकाले आवश्यक मल आपूर्ति गर्न नसकिएको कार्यालयको भनाइ छ बाँकेलाई वार्षिक 3,000 मेट्रिक टन मल आवश्यक पर्छ 1,500 मेट्रिक टन मल भए पनि पुग्ने थियो तर मौजात शून्य जस्तै छ युरिया चाहिने हजुरको अझै एक महिना जति लाग्छ तर यो गत वर्ष चाहिने हामीले चाहिने 3,000 टनको मात्रै लक्ष्य थियो हाम्रो कार्यालयको त्यसमध्येमा हामी 3,673 मेट्रिक टन त हामीले युरिया पनि बेचिसक्यौँ तर पनि अहिले धान सिजनको लागि अपरेसन गर्नको लागि लगभग हामीलाई 1,500 मेट्रिक टनको अझै आवश्यकता छ यो असारदेखि लिएर धान सिजनसम्मलाई त्यति आवश्यकता छ बाँके र बर्दियाका किसानहरू युरिया मल नपाएर रात दिन भौतारिरहेका छन् सीमावर्ती क्षेत्रमा धाउने पनि कम छैनन् उनीहरू प्रश्न गर्छन् सरकार हाम्रो समस्या कहिले समाधान हुन्छ प्रहरीले काठमाडौँको कमलादीबाट सुन जस्तै देखिने 15 केजी वस्तुसहित पहिलो धातु बरामद गरेको छ महानगरीय प्रहरी परिषद टेकुका प्रमुख एसएसबी श्याम गेवालीका अनुसार बरामद 15 केजी धातुमा आधा केजी मात्रै सुन पुष्टि भएको हो महानगरीय प्रहरी वीर दरबार मार्गले बरामद गरेको उक्त धातुमध्ये अधिकांश पित्तल भएको खुलेको छ प्रहरीले अवैध रूपमा भित्रिआएको अवस्थामा उक्त धातु कमलादीबाट बरामद गरेको थियो प्रहरीका अनुसार बरामद भएको सुनमा 1 केजी लेखिएको थान 8,250 ग्राम लेखिएको 26 थान र 500 ग्राम लेखिएको एक थान पहिरो धातुको टुक्रा छ जसमा गरिएको परीक्षणमा आधा केजी मात्रै सुनको रूपमा पुष्टि भएको छ प्रहरीले सुनसँगै दुई थान अवैध हतियार पनि बरामद गरेको छ माउजर मोडेल चाइना लेखिएको दुई थान पिस्तोल बरामद गरेको हो उक्त सामान कमलादीस्थित कृष्ण पाउरोटी नजिकै जाँचका क्रममा 5 6 4 5 5
19 नम्बरको स्कर्पियो गाडीले बोकेर ल्याएको थियो। झोला खानतलासी गर्दा उक्त झोलामा दुई थान हतियार, सानो चाइनिज पिस्तुल, यसमा चाहिँ के माउजर भन्ने लेखिएको छ र दुई म्यागजिन छ, गोली चाहिँ नभएको अवस्थामा, र जुन 15 किलो को टोटल वजन 15 किलो भएको जुन सुन जस्तो देखिने पहेँलो धातु तत्काल फेला पर्यो। सुन कारोबारमा संलग्न गिरोहले ठग्नका लागि सुनको जलप लगाएर बोकेको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान गरिरहेको छ। चाँदी र सुन बोक्ने प्रयोग भएको स्कर्पियो प्रहरीले खोजिरहेको छ। हामीसँग न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। गीत संगीतको माध्यमबाट मनोरञ्जन मात्र होइन, समाज परिवर्तन पनि ल्याउन सक्छ। सन्देश प्रवाहदेखि चेतना र जागरण ल्याउन समेत गीत संगीतले भूमिका खेल्ने गर्दछ। दाङमा त्यही गीत संगीतले मन छोएपछि अहिले गाउँमा सर्पदंश अस्पताल बढेको छ। एक रिपोर्ट। गाउँमा सर्पदंशको घटना बढ्यो, उपचार नपाएर स्थानीयको अकालमा ज्यान जान थाल्यो। त्यही पीडालाई समेटेर दाङ देउखुरीका महिलाहरूले गत वर्ष तीज महोत्सवमा गीत मार्फत गाउँमा सर्पदंश अस्पताल बनाउन आग्रह गरे। हे थोरै खाऊ धेरै गरौ यहाँ हामीले विकास, थोरै खाऊ धेरै गरौ यहाँ हामीले विकास, सर्पदंश उपचार हुन्छ निकास। महोत्सव हेर्न पुगेका नेता र अतिथिलाई महिलाहरूले गीत मार्फत व्यक्त गरिएको रोदन र पीडाले मन छोयो। अनि महोत्सवमा प्रमुख अतिथि बनेर पुगेका गढवा गाउँपालिकाका अध्यक्षले सर्पदंश अस्पताल बनाउने घोषणा गरे र अहिले गाउँमा सर्पदंश अस्पताल पनि बन्यो। चैत वैशाखदेखि अब यो सुरु हुन्छ तपाईँको बर्खासम्ममा विषालु साँपहरूको बिगबिगी बढ्दै गइरहेको अवस्थामा हामीले एउटा मैले भित्रदेखि योजना बनाएँ, हामी एउटा समूह मार्फत जाउँ, एउटा माग गरौँ, कसो नहोला र सहयोग पनि पाउन सकिन्छ, गीत मार्फत मागौँ न त अहिलेको तिज गीत प्रतियोगितामा भन्ने लागेर मैले दुई चारजना हाम्रा दिदी बहिनीहरूलाई जम्मा गरेर एउटा गीत रचना गरेँ। मैले महिला हिंसा र विपदमा पनि सर्पदंशले ज्यान गएको विषयलाई उल्लेखनीय हिसाबले आवाज उठाउनु भयो, नाटकले पनि सबैलाई सचेतना गरायो र त्यही सभामा चाहिँ गापा अध्यक्षज्यूले सर्पदंश स्थापना आवश्यक रहेछ भन्ने महसुस गर्नुभयो र सार्वजनिक रूपमा चाहिँ स्थापना गर्ने पहल गर्ने कुरा गर्नुभयो। वर्षेनी सर्पदंशका कारण देउखुरी र गढवा गाउँपालिकामा स्थानीयको ज्यान जाने गरेको छ। यस वर्ष मात्र 52 जनालाई सर्पले टोकेको छ। तर गाउँमै अस्पताल बनेपछि स्थानीयले सर्पको टोकाइबाट अब अकालमा ज्यान गुमाउनु पर्दैन। मैले गढवामा महिला दिदीबहिनीको यस्तो आवाज आयो र त्यो आवाजलाई सम्बोधन गर्नु पर्यो भन्ने कुरा राख्यो। राखिसकेपछि दाङ जिल्ला विपद व्यवस्थापन समितिले दाङको गढवामा सर्पदंश उपचार स्थापना गर्नुपर्छ भन्ने निर्णय पनि भयो। गाउँपालिकाको 1 करोडको लागतमा अस्पताल बनेको हो। अहिले नेपाली सेनाको सहयोगमा सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। गाउँपालिकाको आर्थिक सहयोगमा गढवा बजारमा भर्खरै सर्पदंश उपचार केन्द्रको स्थापना भएको छ र त्यहाँ स्थापना भएको सर्पदंश उपचार केन्द्रको सञ्चालनको लागि नेपाली सेनाले पनि जनशक्तिहरू उपलब्ध गराएको छ। त्यसै गढवा गाउँपालिकाले सञ्चालनको लागि आवश्यक पर्ने बजेटहरू उपलब्ध गराएको छ। त्यहाँको स्वास्थ्य शाखाबाट आवश्यक पर्ने जनशक्तिहरू उपलब्ध गराएर हामीले यो पहिलो हप्ताबाट श्रावणको पहिलो हप्ताबाट सर्वदलीय उपचार केन्द्र सञ्चालनमा ल्याएका छौँ। उपचार केन्द्रसँगै हेलिप्याड समेत निर्माण गरिने भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयबाट एन्टी स्नेक भेनम ल्याएर यसै वर्षबाट सर्पदंशको उपचार गरिने भएको छ। सर्पदंश अस्पताल बनेपछि तीजको गीत मार्फत अस्पताल बनाउन आग्रह गर्ने महिलाहरूलाई सबैले धन्यवाद दिएका छन्। दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट। अब बिजनेस न्यूज। सुन
सुनको भावले मंगलबार पनि नयाँ रेकर्ड कायम गरेको छ। लगातार उकालो लागिरहेको सुनको मूल्य तोलाको 98,200 रुपियाँमा कारोबार भएको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार सोमबार सुन तोलाको 97,500 रुपियाँमा कारोबार भएको थियो। मंगलबार तोलामा 700 रुपियाँले बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव मंगलबार प्रति औंस 13 डलरले वृद्धि भएको छ। अब सुनको भाव केही दिनमै तोलामा लाख कट्ने अवस्थामा पुगेको छ। त्यस्तै चाँदी मंगलबार तोलामा 35 रुपियाँ बढेको छ। तोलाको 1245 रुपियाँमा चाँदी कारोबार भएको छ। अब स्पोर्ट्स न्यूज। सर्वोच्च अदालतले राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव रमेश कुमार सिलवाललाई नियुक्त गर्ने सरकारको निर्णयमा कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले राखेपको सदस्य सचिवमा सिलवाललाई नियुक्त गर्ने निर्णयमा कारण देखाउ आदेश जारी गरेको हो। सदस्य सचिवका आकाङ्क्षी तथा पूर्व खेलाडी तथा प्रशिक्षक टीका दत्त दाहालले सिलवाललाई नियुक्तिको निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। अदालतले 15 दिनभित्र लिखित जवाफ पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र युवा तथा खेलकुद मन्त्रालयका नाममा आदेश जारी गरेको हो। सदस्य सचिवका आकाङ्क्षी दाहालले राखेप र मन्त्रालयद्वारा गठित सदस्य सचिव सिफारिस समितिलाई विपक्षी बनाई रिट दायर गरेका थिए। उनले देशभरका मानिसले थाहा नपाउने गरी मन्त्रालयले वेबसाइटमा साथ दिने सूचना प्रकाशित गरेको र अन्य सञ्चार माध्यम मार्फत सूचना नदिएर छनौट प्रक्रिया मिचेको दावी गर्दै रिट दायर गरेका थिए। उनले सूचना मन्त्रालयको लेटरप्याडमा सूचना जारी गरिनु कानुन विपरीत रहेको दावीसहित रिट निवेदन दायर गरेका थिए। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। काठमाडौँ उपत्यकामा 53 सहित देशभर 311 नयाँ संक्रमित थपिए, मृतकको संख्या 49 पुग्यो। मजदुरमा कोरोना भेटिएपछि बिरगन जगदम्बा इन्टरप्राइजेज सिल, उद्योगका प्रमुख कार्यकारी अधिकृत सहित 4 जनामा कोरोना संक्रमण पुष्टि। 24 घण्टामा 121 जना कोरोना संक्रमण मुक्त, हालसम्म 13,875 जना संक्रमण मुक्त भए। उपत्यकामा कोरोना जोखिम बढेपछि नागढुङ्गा सहित नाकामै स्वाब सङ्कलन, झन्डै 5,000ले दिए नमुना। सिटिभिटीको परीक्षा भदौ 2 साता हुने, सरकारले बनाएको मापदण्ड अनुसार परीक्षा सञ्चालन गर्ने तयारी। पूर्व मन्त्री सुनिल थापासहित 14 नेता औपचारिक रूपमा काङ्ग्रेस प्रवेश गरे, सभापति शेरबहादुर देवाद्वारा पार्टीको सदस्यता प्रदान। भोलि देशका अधिकांश स्थानमा चट्याङसहित भारी वर्षा हुने, नदी तटीय क्षेत्रमा उच्च सतर्क रहन आग्रह। लकडाउनपछि 71 जना विदेशी नेपाल आए, 8,000 भन्दा बढी बाहिरिए। भदौ पहिलो हप्तासम्म उद्योग नवीकरण नगरे जरिवाना, विदेशी लगानीकर्तालाई 1 महिना थप। गुल्मीको चन्द्रकोट गाउँपालिका र सत्यवती गाउँपालिकामा गए राति पहिरो खस्दा 1 दर्जन घर विस्थापित, पहिरोले 1 ट्रक पनि बगायो। सोमबार रातिदेखि परेको अविरल वर्षाका कारण पाल्पा बुटवाल सडक खण्ड अवरुद्ध, सिद्धबाबा मन्दिर नजिकै ठूलो पहिरो गएका कारण बाटो पूर्ण रूपमा बन्द। कालीकोटको बडवाल तोलामा गएको पहिरोमा पुरिएर 1 जनाको मृत्यु, 4 जना बेपत्ता। निरन्तरको वर्षाका कारण मुगुको सदरमुकाम गमगढीदेखि तालचासम्मको सडक खिलाम्य भएपछि यात्रुलाई शास्ति। नेपालगञ्जको बागेश्वरी मन्दिर पूर्ण रूपमा बन्द, लामो समयदेखि मन्दिर बन्द भएपछि तीर्थालु बाहिरबाट पूजापाठ गर्न बाध्य। दार्चुलाको दुहु गाउँपालिकामा पहिरोले पुरिएर 1 दम्पतिको मृत्यु, मृत्यु हुनेमा 50 वर्षका रामदत्त जोशी र उनकी 45 वर्षकी श्रीमती इन्द्रा जोशी। लमजुङमा करेन्ट लागेर 1 युवकको मृत्यु, मृत्यु हुनेमा दोर्दी गाउँपालिका 2 का 27 वर्षीय भविष्वर भुजेल। राप्ती राजमार्गमा जताततै खाल्डा खुल्डी, दुर्घटनाको जोखिम बढ्यो। पाल्पामा पाउडर दुधले बनाएको खिर खाएका 28 जना बिरामी, अवस्था खतरामुक्त रहेको चिकित्सकको भनाइ। सुनको मूल्यमा नयाँ रेकर्ड कायम, तोलाको 98,200 पुग्यो। वस्तुको प्रत्यक्ष बिक्री ऐन तथा नियमावली कार्यान्वयनमा 2 तहमा कारोबार हुने। इङ्ल्यान्डका स्टुअर्ट बोर्डले लिए 500 विकेट, टेस्ट क्रिकेटमा 500 विकेट लिने बोर्ड इङ्ल्यान्डका 2 खेलाडी।
न्यूयॉर्क में देखियो रगत को अभाव, गैर आवश्यक नेपाली द्वारा रक्तदान गरियो। अमेरिकी राष्ट्रपति ट्रम्प का राष्ट्रीय सुरक्षा सलाहकार ओब्रायन लाई कोरोना संक्रमण पुष्टि। अमेरिका में कोरोना संक्रमण हुने ओब्रायन अहिलेसम्म को शीर्ष अधिकारी। र मलेसिया का पूर्व प्रधानमंत्री नाजीब रजाक भ्रष्टाचार मुद्दा में दोषी ठहर, 20 वर्षसम्म को जेल सजाय हुन सक्ने। अब एउटा रोचक प्रसंग। सामान्यतया भ्यागुताहरू खैरो रङका हुने गर्दछन्, तर भारतमा मनसुनको यो समयमा हजारौँको संख्यामा सुनौलो रङका भ्यागुताहरू देखिएका छन्। अचानक यति धेरै संख्यामा आकर्षक सुनौलो रङका भ्यागुताहरू देखेर मानिसहरू अचम्मित भएका छन् र यी सुनौलो रङका भ्यागुताहरूको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। बुलफ्रोग नाम गरेका यी भ्यागुताहरू निकै आकर्षक देखिन्छन् र यो नेपाल, भारत, बङ्गलादेश, म्यानमार, पाकिस्तान र अफगानिस्तानमा पाइने गर्दछ। अहिले भने भारतको मध्य प्रदेशस्थित नरसिंहपुर जिल्लाबाट 20 किलोमिटर पर रहेको एउटा गाउँमा भेटिएका हुन्। यी भ्यागुतो बेसरहित हुने गर्दछन्। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। काठमाडौँ उपत्यकामा 53 सहित देशभर 311 नयाँ कोरोना संक्रमित थपे। बझाङमा मृत्यु भएका मृतकमा कोरोना पुष्टि, मृतकको संख्या 49 पुग्यो। नेकपा विवाद जटिल मोडमा, अध्यक्ष ओलीको सहभागिता बिना स्थायी कमिटी बैठक। अध्यक्ष ओलीले विधि विपरीत बैठक स्थगित गरेकोमा प्रचण्ड सहित अन्य नेता असन्तुष्ट। केही दिन अझै मौसममा फेरबदल, बाढी र पहिरोको जोखिम कायमी। बागलुङमा पहिरोबाट 3 जनाको मृत्यु, रुकुममा 2 जनाले ज्यान गुमाए। तीन हजार मेट्रिक टन आवश्यक पर्ने बाँकीमा छैन मल, खेतबारीमा चाहिए अनुसार मल पुर्याउन नसक्दा उत्पादनमा कमी आउनेमा किसानहरू चिन्त। सिजनको लागि अपरेसन गर्नको लागि लगभग हामीलाई 1500 मेट्रिक टनको अझै आवश्यकता छ। र हरेक दिन सुनको मूल्यमा नयाँ रेकर्ड, तोलाको 1 लाख नजिक, 98,200 रुपियाँमा कारोबार। प्राइम टाइम न्यूज हेरेला यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम जवाफ यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट News24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।